हेलो नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ आशिष घिमिरे अनि म चाहिँ विराटनगरबाट। तपाईँले योभन्दा अगाडिको भिडियो हेर्नुभयो होला, वर्डप्रेसलाई कसरी इन्स्टल गरिन्छ होइन। अनि अब अहिलेको भिडियोमा चाहिँ म तपाईँहरूलाई अब हामीहरूले त्यो वेबसाइट चाहिँ हामीहरूले त्यसरी क्रिएट गरिसकेपछि अब त्यसको कस्टमाइजेसनपट्टि अहिले तपाईँ नजानुहोस् होइन। त्यसको कस्टमाइजेसन भनेको कस्टमाइजेसनको भिडियोहरू अगाडि ल्याउँदै गरौँला। तर त्योभन्दा अगाडि मैले मेन मेरो फोकस भनेको चाहिँ त्यसलाई चाहिँ अब सबैलाई वेबसाइट त बनाउन आइहाल्छ होइन। अनि अब वेबसाइटलाई चाहिँ हामीहरूले लोकल होस्टमा होस्ट गरेको वेबसाइटलाई हामीहरूले पब्लिकली चाहिँ कसरी एक्सेस गर्ने त, इन्टरनेटबाट कसरी एक्सेस गर्ने होइन। हो त्यसको कन्डिसनमा चाहिँ मैले यसमा भिडियो बनाउन आँटेको छु। यसमा चाहिँ मैले अहिले कुरा गर्न आँटेको चाहिँ नेट र पोर्ट फरवर्डिङ होइन। अब पोर्ट फरवर्डिङ र नेट, अब नेट भनेको के हो, नेटवर्क एड्रेस ट्रान्सलेसन होइन। अनि पोर्ट फरवर्डिङ भनेको के हो र यसलाई कसरी गरिन्छ, पोर्ट फरवर्डिङ कसरी गरिन्छ होइन त। अब यसको म तपाईँहरूलाई थ्योरी पनि भन्दै जान्छु र पिक्चरबाट तपाईँहरूलाई बुझाउँछु नेट भनेको के हो होइन, अनि पोर्ट फरवर्डिङ कसरी गरिन्छ र यसलाई चाहिँ मैले प्र्याक्टिकल पनि तपाईँहरूलाई बेसिक कुराहरू भनिसके पछाडि म यसलाई प्र्याक्टिकल तपाईँहरूलाई पोर्ट फरवर्ड कसरी गरिन्छ राउटरबाट भनेर म तपाईँहरूलाई त्यो पनि भिडियो प्र्याक्टिकल गरेर देखाउँछु। र योभन्दा मैले अगाडिको भिडियोमा एउटा एन्ड्रोइड ह्याकिङको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले पोर्ट फरवर्ड 2222 पोर्टमा चाहिँ पोर्ट फरवर्ड गरेर पनि देखाएको थिएँ। एकचोटि त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। र अब आजको पोर्ट फरवर्डिङ र नेटको कुरा गर्दाखेरि चाहिँ यहाँनिर मैले राम्रो एउटा ठिकको स्लाइड बनाएको छु होइन। अब वाट इज नेट होइन त, नेटवर्क एड्रेस ट्रान्सलेसन भनेको चाहिँ के हो त। अब यो इङ्ग्लिस चाहिँ तपाईँहरूले पढ्नुहोस् होइन, यो इङ्ग्लिसलाई लेखेको कुरालाई चाहिँ म यहाँ पिक्चरबाट एक्सप्लेन गरिदिन्छु यहाँनिर। अब नेट भनेको चाहिँ तपाईँलाई कस्तो हो भन्दाखेरि, अब तपाईँहरूले आइएसपीबाट इन्टरनेट राखे, ब्रोडब्यान्डको इन्टरनेट राखिसके पछाडि आइएसपीले दिएको राउटरमा चाहिँ तपाईँहरूको एउटा पब्लिक आइपी दिएको हुन्छ होइन। अब एउटा पब्लिक आइपी हुन्छ, अनि आइपी एड्रेस त फेरि एउटा मात्रै भयो भने त अब हामीहरूले चाहिँ दुईवटा तिनवटा हाम्रो कम्प्युटरहरू 8-10 वटा 15-20 वटा होइन, एउटा अथवा एउटा स्कुलमा अथवा एउटा कुनै कम्पनीमा अथवा होम युजको लागि हामीहरूले ब्रोडब्यान्डको इन्टरनेट लिँदाखेरि हामीहरूलाई चाहिँ एउटा आइपी एड्रेस दिएको हुन्छ। अब हामीसँग चाहिँ 10-15 वटा चाहिँ कम्प्युटर छ होइन। ल अब हाम्रो एउटा पब्लिक आइपी छ, अनि हामीहरूले अब अरू 10 वटामा चलाउनु पऱ्यो, अब त्यही आइपी त हुने होइन हाम्रो अरू कम्प्युटरमा होइन। अब एउटै आइपी सबैमा भयो भने पनि आइपी कन्फ्लिक्ट भएर हाम्रो चल्दैन आइपी, उयो कम्प्युटर होइन, इन्टरनेट चल्दैन कम्प्युटरमा। अनि हो यसमा चाहिँ नेटले काम गर्छ क्या, नेटवर्क एड्रेस ट्रान्सलेसनले काम गर्छ। अब के नेटवर्क एड्रेस ट्रान्सलेसनले चाहिँ के गर्छ त भन्दाखेरि, हामीहरूको जति पनि नेट डिभाइसबाट चाहिँ हाम्रो स्विचमा गएको हुन्छ कनेक्सन, हाम्रो स्विचमा कनेक्सन गएको हुन्छ हो, यसले चाहिँ हामीहरूलाई एउटा प्राइभेट आइपी पनि दिया हुन्छ क्या। अब तपाईँहरूलाई कतिवटा चाहियो होइन, 200 अब 192.168.10. अब 1 उता सुरु भएको सबै उयोहरू चाहिँ तपाईँहरूले प्राइभेट आइपी तपाईँहरूले चलाउन सक्नुहुन्छ होइन, जति दिएर चलाउन सक्नुहुन्छ तपाईँहरूले। हो त्यो आइपी सबनेटिङमा पनि छ त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको कुरा बुझ्नको लागि र आइपी एड्रेसको कुरा बुझ्नको लागि। र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 192.168.1.2 छ एउटा कम्प्युटर होइन, 192.168.1.3 छ एउटा कम्प्युटर, अनि .1.2 छ एउटा कम्प्युटर होइन। अब हो यसरी चाहिँ नेटवर्क एड्रेस ट्रान्सलेसनले चाहिँ यहाँनिर हामीहरूलाई प्राइभेट आइपी दिएको हुन्छ। हो यसरी चाहिँ हाम्रो पब्लिक आइपीको उयो थ्रुबाट चाहिँ हामीहरूलाई यसरी यहाँ एक एकवटा हामीहरूलाई पब्लिक आइपी दिएको, प्राइभेट आइपी दिएको हुन्छ कम्प्युटरहरूको लागि। अथवा तपाईँहरूले वाइफाईमा कनेक्टेड गर्नुभएको छ भने तपाईँहरूको डिएचसिपी इनेबल गरे पछाडि चाहिँ उनीहरूले आइएसपीले तपाईँहरूलाई एक एकवटा प्राइभेट आइपी पनि दिएको हुन्छ। हो त्यो चाहिँ तपाईँहरूले त्यो आइपी एड्रेस पढेपछि कतिवटा हामीहरूले युज गर्न मिल्छ, पब्लिक आइ प्राइभेट आइपीहरू कतिवटा हुन्छ होइन, कुन क्लास एकोमा कतिवटा हुन्छ, क्लास बीकोमा कतिवटा हुन्छ, क्लास सीकोमा कतिवटा हुन्छ आइपी एड्रेस हामीहरूले युज गर्न मिल्ने युजेबल आइपी एड्रेस होस्टको लागि होइन। हो त्यो भिडियोहरू मजाले हेरेर तपाईँहरूले यसको बारेमा बुझ्न सक्नुहुन्छ। र नेटवर्क एड्रेस ट्रान्सलेसनले चाहिँ अब के गर्छ त होइन, हाम्रो जस्तै प्राइभेट आइपी छ यहाँनिर 192.168.1.2 छ, यो कम्प्युटरले चाहिँ इन्टरनेटमा google.com सर्च गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूको राउटरको थ्रुबाट चाहिँ हामीहरूको नेटमा जान्छ क्या। भनेको तपाईँहरूको यो आइपीले चाहिँ तपाईँहरूको राउटरसँग कम्युनिकेसन गर्दाखेरि तपाईँहरूको पब्लिक आइपी चाहिँ इन्टरनेटमा जान्छ होइन। र तपाईँहरूको इन्टरनेटमा तपाईँको कुनै सर्भरमा तपाईँहरूले इन्ट्राक्ट गर्नुभयो, त्यो सर्भरले चाहिँ तपाईँलाई फेरि यो तपाईँको राउटरलाई चाहिँ तपाईँहरूको ब्याक उयो दिन्छ क्या, भन्नाले तपाईँ रेस्पोन्ड दिन्छ। र यो राउटरले चाहिँ तपाईँले पठाउनु भएको रिक्वेस्टलाई चाहिँ
अब जस्तै google.com सर्च गर्नुभएको छ भने तपाईहरुले राउटर को थ्रुबाट चाहिँ google.com तपाईको कम्प्युटर मा खुल्छ नेट को चाहिँ यही हो हैन नेट ले चाहिँ यसरी काम गर्छ हैन अब यहाँ तल हेरौं हामीहरुले मैले यहाँ एउटा सानो स्लाइड उयो बनाएको छु यहाँ नेरी तपाईहरुलाई बुझाउनको लागि जस्तै अब हामीहरुले हामीहरुले एउटा वेबसाइट चाहिँ हामीहरुले हाम्रो प्राइभेट आईपी मा चाहिँ हामीहरुले होस्टिङ गरेको छु मैले नि त एउटा वेबसाइट लाई चाहिँ प्राइभेट आईपी मा होस्ट गरेको छु अब एउटा हामीहरुले प्राइभेट ओएस मा चाहिँ वेब सर्भर होस्टिङ गरेको छु यो चाहिँ आईपी एड्रेस भयो हाम्रो सर्भरको वेब सर्भरको आईपी एड्रेस भयो र यो पोर्ट भयो हैन हामीहरुले चाहिँ यो चाहिँ लोकल्ली चलाउनको लागि चाहिँ अब हामीहरुले यहाँ नेरी हाम्रो यो जस्तै मेरो 192.168.0.5 भएको मेरो कम्प्युटर छ एउटा होस्ट छ मसँग ल्यापटप अथवा कम्प्युटर छ हैन अब होस्ट बाट चाहिँ मैले यहाँ नेर रिक्वेस्ट पठाउनु पर्यो भने 192.168.0.0.2 ने 80 पोर्ट हानेर चाहिँ मैले यहाँ बाट मेरो कम्प्युटर बाट रिक्वेस्ट पठाए भने लोकल्ली त यहाँ नेर एक्सेस गर्न मिल्छ हैन अनि तपाईले यहाँ नेर रिक्वेस्ट पठाएपछि यो चाहिँ यसमा जाने रहेछ यो 80 पोर्ट भएको चाहिँ यहाँ नेर इनेबल छ यो चाहिँ सर्भरमा छ भनेर तपाईको राउटरले थाहा पाइसकेपछि राउटरले यहाँ नेर तपाईको रिक्वेस्ट पठाइदिन्छ र यो वेब सर्भरले चाहिँ अब यहाँ नेर हेर्छ तपाईको राउटरलाई सोध्छ यो कहाँ नेर पठाउनु पर्ने भनेर हैन राउटरले चाहिँ कहाँबाट उयो आको हो त म्याक एड्रेस हेर्छ यहाँ नेर अनि पोर्ट नम्बर हेर्छ हैन र त्यसपछि तपाईलाई चाहिँ त्यसले रिक्वेस्ट ब्याक गर्छ भनेको तपाईको तपाईले खोल्न चाहनु भएको वेब सर्भर चाहिँ तपाईको कम्प्युटरमा खुल्छ अथवा जस्तै एफटीपी सर्भरको लागि पनि त तपाईहरुले यहाँ नेरी अब यो आईपी एड्रेस हान्नु भो अनि पोर्ट नम्बर हानेर तपाईहरुले यहाँबाट चाहिँ तपाईको ब्राउजरमा गएर सर्च गर्नु भो भने यो वेब एड्रेस यहाँ नेरी पहिला सुरु यसले राउटरलाई रिक्वेस्ट गर्छ यो वेब सर्भरमा मलाई यो वेब सर्भर चाहियो भनेर अनि त्यसपछि यो वेब सर्भरले चाहिँ तपाईकोलाई यो राउटरलाई उयो गरेर चाहिँ तपाईहरुको थ्रु सम्म पुर्याइदिन्छ यहाँ नेरी हैन होस्ट सम्म अब एलआई चाहिँ हामीहरुले अब यो त प्राइभेटमा भयो प्राइभेट आईपी को कन्डिसनमा भयो प्राइभेट आईपी मा हामीहरुले होस्ट गरेको छौं र प्राइभेटली नै त्यसलाई हेर्नु पर्यो भने जस्तै हिजो मैले हेरे लोकल होस्टमा मैले उयो गरेको थिए हैन जस्तै यहाँ नेरी मैले लोकल होस्टमा चाहिँ एउटा वेबसाइट बनाएर चाहिँ मैले त्यसलाई लोकल होस्टमै चलाउनु पर्यो भने एपाची सर्भरहरु युज गरेर मैले चलाएर देखाएको थिए नि तपाईलाई हो त्यस्तै चाहिँ तपाईले अब यो प्राइभेटली आई प्राइभेट आईपी मा चाहिँ तपाईले यसरी गर्न सक्नुहुन्छ हैन अब पब्लिक आईपी मा चाहिँ हामीले कसरी हेर्ने त जस्तै मेरो राउटर मा चाहिँ मेरो कम्प्युटर मा चाहिँ मेरो लोकल कम्प्युटर मा चाहिँ एउटा लोकल आईपी को लोकल कम्प्युटर मा चाहिँ एउटा वेब सर्भर चाहिँ होस्ट गरेको छु मैले हो त्यसलाई चाहिँ अब मैले इन्डिया बाट हेर्नु पर्यो अथवा कुनै देशबाट हेर्नु पर्यो अथवा मेरो यो राउटर हैन जस्तै काठमाडौँबाट कुनै एक जनाले हेर्नु पर्यो भने चाहिँ हो त्यसलाई चाहिँ कसरी हेर्ने त अब यहाँ नेर चाहिँ पोर्ट फरवर्डिङ को कन्सेप्ट आउँछ के अब पोर्ट फरवर्डिङ भनेको चाहिँ के हो त हैन पोर्ट फरवर्डिङ ले कसरी काम गर्छ है त अब हो त्यसलाई चाहिँ तपाईहरुले यहाँ नेर चाहिँ ला पज भिडियोलाई पज गरेर पोर्ट फरवर्डिङ को यहाँ नेर पढ्न सक्नुहुन्छ म तपाईहरुलाई यो यहाँ पढेर यो पनि गरेर देखाइदिन्छु र प्लस तपाईलाई तल म पिक्चरमा पनि देखाइदिन्छु अब पोर्ट फरवर्डिङ लाई चाहिँ अल्सो कॉल्ड पोर्ट म्यापिङ हैन यसलाई चाहिँ पोर्ट म्यापिङ पनि भन्छ अनि पोर्ट फरवर्डिङ इज डाइरेक्टिङ ट्राफिक फ्रॉम द आउटसाइड वर्ल्ड टु द एप्रोप्रिएट सर्भर इनसाइड अ लोकल टीसीपी आईपी नेटवर्क अब यो यसले चाहिँ यो पोर्ट फरवर्डिङ ले चाहिँ तपाईहरुको ट्राफिक लाई चाहिँ डाइरेक्टिङ गर्ने काम गर्छ अथवा एप्रोप्रिएट उयो सर्भरमा चाहिँ हैन टीसीपी आईपी नेटवर्कको एप्रोप्रिएट सर्भरमा चाहिँ तपाईको ट्राफिकहरुलाई चाहिँ रिडाइरेक्ट गर्ने काम गर्छ क्या अनि इन्टरनेट सर्भिस आर आइडेन्टिफाइड टु बाइ अ स्ट्यान्डर्ड पोर्ट नम्बर अब तपाईहरुको अब आउटसाइड बाट गर्नलाई हामीले पोर्ट फरवर्डिङ गर्नुपर्छ अब पोर्ट हामीले चाहिँ पोर्ट फरवर्ड गरेर हामीले त्यो सर्भरलाई चाहिँ हामीले 2222 भन्ने पोर्ट मा चाहिँ हामीहरुले पोर्ट फरवर्ड गरेको छु भने हाम्रो आईपी प्लस पोर्ट हानेपछि चाहिँ हामीहरुको हो त्यो चाहिँ साइट चाहिँ खुल्छ के हो त्यसरी चाहिँ यसले काम गर्छ हैन अब यसरी चाहिँ हामीहरुले यहाँ नेरी चाहिँ अब एप्रोप्रिएट उयो दिनु पर्यो हैन स्ट्यान्डर्ड पोर्ट नम्बर दिएको हुन्छ हामीहरुले अथवा हामीहरुले नि दिएको हुन्छम अथवा उले नै अब कुनै सर्भर छ भने नोन सर्भर छ भने उधारले नि दिएको हुन्छ हैन अननोन सर्भरहरु हामीले क्रिएट गरेर चाहिँ हामीले गरेको छौं भने हामीले पोर्ट पनि त्यस्तै खालको क्रिएट गरेर हामीले रिजर्भ पोर्ट हैन अरु पोर्टहरु युज गरेर पनि गर्न सक्छौं अब इफ द लोकल नेटवर्क होस्ट अ वेब सर्भर दैट इज एक्सेसिबल अन द पब्लिक हामीले हो त्यसरी अब पोर्ट हामीले उयो फरवर्ड गरिसकेपछि चाहिँ हामीले लोकल उयो लोकल्ली हामीले कुनै वेब सर्भर चाहिँ होस्ट गरेको छौं भने चाहिँ त्यो चाहिँ पब्लिकली इन्टरनेटमा शेयरेबल हुन्छ भन्नाले ओपन गर्न मिल्छ जहाँबाट पनि है त And the port forwarding panel in the router would be configured to the direct web HTTP packets port number 80 traffic to the IP address of the web server
इन द लोकल एरिया नेटवर्क है त अब यहाँनिर चाहिँ हामीहरूले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि जस्तै अब हामीसँग यहाँनिर एउटा एफटिपी सर्भिस छ पोर्ट नम्बर 21 मा अनि यहाँनिर वेब सर्भर छ 80 पोर्ट हैन अनि रिमोट डेस्कटप छ 3389 अब हामीहरूले चाहिँ यहाँ अब बाहिरबाट हामीहरूले एक्सेस गर्नु पर्यो भने जस्तै हामीहरूले चाहिँ यो यहाँनिर हाम्रो आइपी एड्रेस छ वेस्टमा चाहिँ एउटा पोर्ट अब यो आइपी एड्रेस प्लस यो पोर्ट हैन बाहिरबाट यहाँबाट हामीहरूले पोर्ट चाहिँ अब हामीहरूले चाहिँ यो अब यो कम्प्युटरले चाहिँ के गरेको हुन्छ अब हाम्रो एफटिपी सर्भरले चाहिँ के गर्छ यो 80 पोर्ट र यो आइपी एड्रेसमा कुनै पनि ट्राफिकहरू आयो भने चाहिँ यसलाई ब्लक नगर्दै यसलाई चाहिँ त्यहाँनिर आउने बित्तिकै ड्रप नगर्दै भनेर यसले भनेको हुन्छ यो 80 पोर्ट इनेबल भइसके पछाडि है त यो राउटरलाई अनि यसले चाहिँ के गर्छ त अब बाहिरबाट कसैले तपाईँलाई यो आइपी एड्रेसमा यो एफटिपी सर्भर सर्भिस खोल्नको लागि यहाँ कसैले रिक्वेस्ट गर्यो भने वान हुँदै तपाईँको राउटरसम्म आइपुग्छ होइन अनि राउटरले चाहिँ तपाईँको आइपी एड्रेस र पोर्ट नम्बर कुन चाहिँ कम्प्युटरको हो त हो त्यो चाहिँ तपाईँहरूको लोकल एरिया नेटवर्कमा खोजेर चाहिँ तपाईँहरूलाई यसरी सर्भिस प्रोभाइड गर्छ है त बाहिरको मान्छेलाई चाहिँ सर्भिस प्रोभाइड गर्छ अथवा तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ अथवा रिमोट डेस्कटपमा पनि त्यही हुन्छ अथवा जस्तै तपाईँहरूले चलाउनुहुन्छ एनिडेक्स होइन एनिडेक्समा पनि एउटा पोर्ट नम्बर हालेर तपाईँहरूले आइपी र पोर्ट नम्बर हालेपछि त्यो डाइरेक्ट उयो हुन्छ टेलनेटमा भयो एसएसएचमा भयो सबैमा त्यही उयो कन्सेप्टहरू हुन्छ होइन अनि जस्तै तपाईँहरूले ऱ्याट फाइलहरू चलाउनु भएको छ मैले एन्ड्रोइड ह्याकिङमा पनि पोर्ट फरवर्डिङको भिडियो बनाएको थिएँ हो त्यसमा मैले पोर्ट फरवर्ड गरेको थिएँ नि हो त्यो चाहिँ कस किन गरेको भन्दाखेरि मैले लोकल्ली गर्नु पऱ्यो भने त मैले पोर्ट फरवर्ड गर्नु पर्दैन नि त होइन मैले लोकल्ली कुनै सर्भिस रन गर्नु पऱ्यो भने मैले लोकलको लागि मैले कुनै लोकलमा एन्ड्रोइड मोबाइल ह्याक गर्नु पऱ्यो भने मैले लोकलमा चाहिँ पोर्ट फरवर्ड गर्नु पर्दैन तर मैले चाहिँ अब जस्तै मेरो नेटवर्कभन्दा अर्को नेटवर्कको मोबाइल चाहिँ ह्याक गर्नुपर्ने छ भने मैले चाहिँ यहाँनिर पोर्ट उयो गरेको हुन्छु अनि राउटरले चाहिँ अब के गर्छ त अब जस्तै अरू साइडबाट हामीहरूलाई त उसको कनेक्सन त रिडाइरेक्ट भएर हामीहरूलाई फेरि जस्तै मैले एन्ड्रोइड मोबाइल ह्याक गर्न खोज्दैछु भने उसको एन्ड्रोइड मोबाइलको फाइलहरू त मेरो उयसमा रिडाइरेक्ट हुनु पऱ्यो नि त होइन मेरो ऱ्याट फाइलले त मेरो उयो मेरो कम्प्युटरसम्म ल्याइदिनु पऱ्यो अनि त्यहाँनिर चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि बाहिरको नेटवर्कबाट चाहिँ अननोन सोर्सबाट तपाईँहरूको ट्राफिकहरू आउँदाखेरि चाहिँ राउटरले प्याकेटलाई ड्रप गरिदिन्छ र त्यहीँनिर त्यो प्याकेटहरू नष्ट हुन्छ होइन अब हामीहरूले चाहिँ अब हाम्रो ल मैले 2222 भन्ने पोर्ट चाहिँ यहाँ फरवर्ड गरिदिएको छु अनि मैले ऱ्याट फाइल बनाएर कुनै नयाँ नेटवर्कको मान्छेलाई पठाएँ भने हो त्यसले चाहिँ के बुझ्छ भन्दाखेरि यो आइपी र यो नेटवर्क भएको मान्छेलाई चाहिँ मैले पठाउनु पर्ने भनेर बुझ्छ यो राउटरले होइन अनि त्यसरी बुझिसके पछाडि तपाईँको कम्प्युटर र तपाईँको पोर्ट नम्बर कुन कम्प्युटरमा छ हो त्यो कम्प्युटरमा चाहिँ तपाईँहरूको रिक्वेस्ट आउँछ भनेको रिक्वेस्ट ब्याक आउँछ अथवा तपाईँको लिनुपर्ने सर्भिसहरू तपाईँको कम्प्युटरसम्म आउँछ हो यो चाहिँ तपाईँहरूको पोर्ट फरवर्डिङको कन्सेप्ट भयो होइन अब पोर्ट फरवर्डिङ चाहिँ कसरी गर्ने त होइन अब हो त्यसको पनि म कुरा गर्छु अब यहाँनिर प्र्याक्टिकल पोर्ट फरवर्डिङ कसरी गरिन्छ होइन यसलाई तपाईँहरूले स्क्रिनसट गरेर अथवा यसलाई पज गरेर पढ्न सक्नुहुन्छ म तपाईँहरूलाई यहाँनिर अलिकति उयो गरेर पज गर्ने तरिकाले म यो गरिदिन्छु ल अब नेट भनेको यो यसलाई पज गरेर अलिकति पढ्नु अनि यो स्लाइडलाई हेर्नु होइन अनि यसलाई पनि हेर्नु एकचोटि मजाले अनि बुझ्नुहुन्छ अनि वाट इज पोर्ट फरवर्डिङ यसलाई पनि हेर्नु होला र यो पिक्चरलाई एकचोटि मजाले हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ यसलाई र यसलाई चाहिँ अब मैले मिनिमाइज गरिदिएँ र म मेरो डेस्कटपतिर लान्छु तपाईँहरूलाई मेरो ब्राउजरतिर र पोर्ट फरवर्डिङ अब कसरी गर्ने त होइन पहिला सुरु तपाईँ एउटा नेटवर्कमा कनेक्टेड हुनुपर्छ वायरलेस होस् अथवा वायर्ड होस् होइन म चाहिँ मेरो यो नेफ्याक 2 भन्ने उयसमा म कनेक्टेड छु अहिले अब तपाईँहरूले कनेक्टेड भइसके पछाडि के गर्ने त तपाईँहरूको आइपी एड्रेस हेर्ने अथवा तपाईँहरूको गेटवे एड्रेस हेर्ने भनेको राउटरको गेटवे भनेको तपाईँहरूको राउटर भनेको चाहिँ एउटा गेटवे हो क्या तपाईँको हामीहरूलाई चाहिँ हाम्रो लोकल इन्टरनेटलाई चाहिँ हाम्रो पब्लिकली एक्सेसिबल बनाउनको लागि चाहिँ राउटरको युज गरिन्छ होइन हो त्यसको लागि चाहिँ अब तपाईँहरूले चाहिँ गेटवे कसरी हेर्ने त भन्दा कन्ट्रोल आर गर्नुहोस् होइन अनि यहाँनिर रन आउँछ अथवा तपाईँहरूले चाहिँ यहाँनिर सर्च बक्समा गएर चाहिँ रन थिच्नु भयो भने पनि आउँछ यहाँनिर इन्टर हान्नुहोस् यसलाई र यहाँनिर तपाईँहरूले सिएमडी हान्नुहोस् कमान्ड हान्नुहोस् र यहाँनिर चाहिँ कमान्ड हानिसके पछाडि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ आइपी कन्फिग गर्न सक्नुहुन्छ कन्फिग होइन त आइपी कन्फिग गरिसके पछाडि इन्टर हान्नुहोस् र तपाईँहरूको यहाँनिर अब हामी त वायरलेसली कनेक्ट भएको छौँ हो त्यसको लागि हामीहरूले वायरलेसमा हेर्ने अथवा तपाईँहरू वायर्ड कनेक्टेड हुनुहुन्छ भने इथरनेटमा हेर्ने होइन अब हामी वायरलेसली कनेक्टेड छौँ भने म वायरलेस ल्यान्ड नेटवर्क एडेप्टरको हेर्छु र गेटवे हाम्रो कति छ डिफल्ट गेटवे
192.168.1.254 छ है अब यसलाई चाहिँ म कपी गर्छु हैन अथवा 1.254 समझिन पनि सकिन्छ यसलाई र यहाँ नेर जान्छु म 192.168.1.254 है त यसलाई चाहिँ मैले गेटवेलाई चाहिँ अन गरिसके पछि हाम्रो मेरो जिपनको मेरो नोकियाको जिपन यसको राउटरको लगइन पेज चाहिँ आउँछ यहाँ नेरि र मैले एडमिन आईडी पासवर्ड हानेपछि मेरो राउटर लगइन हुन्छ हैन म पासवर्ड हान्छु अब मैले पासवर्ड हानिसके पछि तपाईहरुको रिक्वेस्ट टाइम आउट सर्भर के भन्दैछ यहाँ नेरि सीएल म लगइन गर्छु यसलाई मैले अघि लगइन गरेको थिए टाइम आउट भएछ एकैछिन 192.168.1.254 user admin 5508926078 कुन नेटवर्क में कनेक्टेड छु म अर्को नेटवर्क मा चाहिँ कनेक्टेड रहिसु है केसिन मेरो नेटवर्क मा कनेक्ट गर्छु पहिला र मेरो अर्को नेटवर्क कनेक्ट भइसक्या छ अब म चाहिँ यसलाई फेरि रिलोड गर्छु यो पेज यूजर एडमिन 5508926078 यो चाहिँ मेरो गेटवे भयो हैन यसलाई चाहिँ कपी गर्ने र यहाँ नेरी ब्राउजर खोलेर चाहिँ तपाईहरुले यहाँ नेरी पेस्ट गर्दिनुस् त्यो उयलाई र यहाँ इन्टर हानिसकेपछि तपाईको लगइन पेज आउँछ हैन मेरो अघि भइरा थिएन मैले प्रब्लम फिक्स गरे त्यसपछि तपाईहरुले यहाँ युजर एडमिन हान्नुस् हैन अनि त्यसपछि पासवर्ड मा चाहिँ 5508926 पासवर्ड हान्नुस् तपाईहरुको चाहिँ पासवर्ड चाहिँ तपाईहरुको यो युजर नेम र पासवर्ड चाहिँ त्यो राउटरको पछाडि पनि हुन्छ हैन अथवा चाहिँ तपाईहरुको पछाडि हुन्छ अथवा चाहिँ तपाईहरुको तपाईहरुले चेन्ज गर्नु भएको छ भने तपाईहरुलाई थाहा होला हो त्यसलाई तपाईहरुले लगइन गर्नुस् यसलाई र यहाँ नेर मेरो खुल्यो हैन अब यहाँ नेर चाहिँ पोर्ट फरवर्डिङको मेन टपिक हो यहाँ नेर आउँछ कसरी फरवर्ड गर्ने हैन र तपाईहरुले यसको पुरै सेटिङहरु चाहिँ एकचोटी मजाले हेर्नु पर्छ तपाईहरुले अब मेरो चाहिँ यो नोकियाको राउटर हो म चाहिँ दुई तीनवटा राउटरहरुलाई युज गरेर कसरी पोर्ट फरवर्डिङ गर्दिन्छ सबैको एक एकवटा भिडियो बनाउँछु सबैको कसरी कसरी गरिन्छ अब जस्तै सबै उयसमा फरक फरक तरिकाले पोर्ट फरवर्डिङ हुन्छ हैन अथवा विदाउट राउटर पनि हामीले पोर्ट फरवर्डिङ गर्न सकिन्छ नो आईपी को उयसबाट अथवा डीएमजेड बाट हैन हो त्यसरी चाहिँ अब मसँग अर्को एउटा अझै दुई तीन चार वटा राउटर छ मसँग हो त्यो सबै राउटरहरुबाट चाहिँ म सबै उयसबाट चाहिँ पोर्ट फरवर्ड गरेर तपाईहरुलाई देखाइदिन्छु र यहाँ नेरी एप्लिकेशनमा तपाईहरुले यो नोकियाको राउटरमा चाहिँ तपाईहरुले एप्लिकेशनमा जाने हैन र यहाँ नेरी पोर्ट ट्रिगरिङ भन्ने अप्सन छ यहाँ नेरी अब पोर्ट ट्रिगर गर्ने यहाँ नेरी मैले अब पोर्ट ट्रिगरिङ गर्नलाई ओपन पोर्ट के दिने त हामीहरुले कुन पोर्ट चाहिँ हामीहरुले फरवर्ड गर्ने हैन अब पोर्ट फरवर्ड गर्नको लागि यहाँ नेरी हेर्न सक्नुहुन्छ तपाईहरुले टोटल पोर्ट नम्बर सर्च गर्नुस् हैन यहाँ नेरी अनि यहाँ इमेजमा गएपछि तपाईहरुले यहाँ पोर्ट नम्बरहरु हाम्रो टोटल पोर्ट नम्बर चाहिँ कति वटा छ हैन यो यसमा युजेबल अनि सर्भरहरुले कति वटा पोर्ट चाहिँ लिएको हुन्छ हो त्यो सबै चाहिँ यहाँ नेरी दिएको हुन्छ र यहाँ नेरी तपाईहरुले हेर्न सक्नुहुन्छ 0 देखि 65535 वटा पोर्टहरु चाहिँ हाम्रो राख्न मिल्छ हैन 65535 वटा पोर्टहरु चाहिँ अब यहाँ नेरी 0 देखि तपाईहरुको 1024 वटा चाहिँ पोर्ट भनेको चाहिँ तपाईहरुको यस्तै सर्भरहरुले लिएको हुन्छ जस्तै टीसीपी यूडीपी पोर्ट अनि डीएनएस पोर्ट एचटीटीपी एचटीटीपीएस
उधर त्यस्तो त्यस्तो सर्भरहरुले चाहिँ तपाईको 1024 सम्म चाहिँ पोर्टहरु रिजर्व गरे हुन्छ र 1024 देखि माथि 65535 सम्म चाहिँ ओपन पोर्टहरु हुन्छ हो त्यही भित्रमा तपाईहरुले जति पनि पोर्टहरु युज गर्न सक्नुहुन्छ है त अब जस्तै मैले यहाँ नेरी अब पोर्ट फरवर्डिङ को हो त्यो तपाईहरुलाई बुझाइ सकेपछि चाहिँ मैले गर्नुपर्ने कुरा भनेको यहाँ नेरी ओपन पोर्ट अब हामीहरुले चाहिँ कुन पोर्टलाई चाहिँ ओपन गर्ने त हैन कुन पोर्टलाई चाहिँ खोल्ने अब उदारले हाम्रो कुनै वेबसाइट चाहिँ खोल्नु पर्दाखेरि आईपी एड्रेस माथि हामीहरुको कुन पोर्ट चाहिँ अट्याच गरेर हान्दाखेरि चाहिँ खुलोस् भनेर तपाईहरुले गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ नेरी तपाईहरुले म यहाँ 2544 दिन्छु हैन तपाईहरुले जति पनि दिन सक्नुहुन्छ 65535 ओडा पोर्टहरुमा चाहिँ तपाईहरुले जुन पोर्ट पनि हाल्न सक्नुहुन्छ 1024 भन्दा माथिको पोर्ट हैन जुन पनि हाल्न सक्नुहुन्छ अब यहाँ नेरी चाहिँ मैले 2544 हाल दिए 2544 है त अब पोर्ट त ओपन गरियो अब त्यही पोर्टलाई चाहिँ हामीले ट्रिगर पनि गर्ने के यही पोर्टलाई हामीले ट्रिगर गर्ने भनेपछि 2544 हाम्रो 2544 है त अब हामीले ट्रिगर गरिसकेपछि त्यो पोर्ट चाहिँ इनेबल हुन्छ के हाम्रो अब यहाँ नेर टीसीपी छ यूडीपी छ टीसीपी यूडीपी दुईटै छ हैन हामीले डबल पोर्टलाई पनि फरवर्ड गर्न मिल्छ जस्तै 2544 मा तपाईले टीसीपी मा हाल्नु भो अनि फेरि त्यही 2544 लाई नै यूडीपी मा हाल्नु भो भन्छ अझै तपाईहरुको कनेक्सन चाहिँ अझै भनाले डेडिकेटेड टाइपको हुन्छ के अझै स्ट्रङ हुन्छ टीसीपी यूडीपी दुईटैमा गर्नु भयो भने मैले यहाँ टीसीपी मा छोड दिए र एड गरेपछि चाहिँ तपाईहरुको यहाँ नेरी पोर्ट यहाँ नेरी एड हुन्छ तपाईहरुको पोर्ट चाहिँ हाम्रो 2544 भन्ने पोर्ट फरवर्ड भयो अब हामीले वेबसाइट चाहिँ खोल्दा खेरि चाहिँ तपाईहरुले यहाँ 2544 अब जस्तै मेरो यहाँ नेरी चाहिँ 192.168.1.5 यसमा चाहिँ मेरो कुनै एउटा वेबसाइट होस्ट गरेको छ यो मेरो प्राइभेट आईपी मा भन्ने चाहिँ तपाईहरुले यहाँ नेरी अब मेरो कति पोर्ट फरवर्ड गरेको छ त यहाँ नेरी 2544 हैन 2544 अब मैले यो पोर्ट फरवर्ड गरेको छु नि यसरी हानेपछि तपाईहरुको यो हाम्रो वेबसाइट छ भने यसरी खुल्छ के यहाँ नेरी अब हाम्रो त अहिले केही छैन केही खुलेन हैन हो त्यसरी चाहिँ खोल्न सकिन्छ अथवा तपाईहरुको त्यस्तै हो सबै यसमा त्यही हुन्छ तपाईहरुको एउटा उयो भयो टिम भ्युअर भयो अनि एनीडेक्स अथवा यो टेलनेट एसएसएच सबैमा चाहिँ यही हुन्छ के यस्तै प्रोसेसले चाहिँ तपाईको पोर्ट फरवर्ड गरे यस्तै प्रोसेसमा चाहिँ तपाईहरुले काम गर्छ अब जस्तै तपाईहरुले यहाँ नेरी देख्न सक्नुहुन्छ यहाँ नेरी तपाईहरुले जस्तै हाम्रो यहाँ हेर्नुस् तपाईहरुलाई म देखाइन्छु जस्तै अलिकति यहाँबाट पनि तपाईहरुले पोर्ट फरवर्डिङ को कन्सेप्ट बुझ्नुहुन्छ यहाँ नेरी तपाईहरुले पर्खिनुस् है कहाँ छ भन्ने यहाँ मैले एनी डेस्क डाउनलोड गरेको थिए कहाँ नेरी छ इंडेक्स ला इंडेक्स को छैन जस्तो छ यहाँ नेरी ला ठीकै छ ठीकै छ ठीकै छ अब यहाँ म एउटा इंडेक्स म डाउनलोड गरिहाल्छु मलाई धेरै टाइम लाग्दैन म एनीडेक्स को एउटा सानो कन्सेप्ट चाहिँ बुझाइदिन खोज्दै छु है तपाईहरुलाई अब एनीडेक्स यहाँ नेरी मेरो डाउनलोड भइसकेपछि मैले सानो अलिकति कन्सेप्ट मात्र बुझाइदिन खोजेको पोर्ट फरवर्डिङ को अब यहाँ नेरी तपाईहरुले रन गरिसकेपछि यहाँ तपाईहरुको फायरवॉल ले एउटा उयो सोच्छ के ल तर मेरो फायरवॉल चाहिँ उयो छैन होला फायरवॉल ले एउटा रिक्वेस्ट हामीलाई पठाउँछ कि यो पोर्ट मा चाहिँ हाम्रो रिक्वेस्ट आएको छ हैन हाम्रो कल आएपछि अथवा यहाँ नेरी हामीलाई कसले रिक्वेस्ट पठाएपछि यो पोर्ट मा चाहिँ तपाईको यो एनीडेक्स ले यो पोर्ट उयो गरेको छ तपाईहरु एलो गर्न एलो दिन चाहनुहुन्छ कि चाहनुन्न भनेर तपाईहरुको चाहिँ एउटा रिक्वेस्ट आको हुन्छ के अब यहाँ अहिले मेरो कसले गर्ने उयो छैन त्यही भएर मैले यसलाई केही गरिन अनि हो त्यसरी चाहिँ तपाईहरुलाई पठाएको हुन्छ है त अब यसको कन्सेप्ट भनेको चाहिँ यही हो हैन यो पोर्ट फरवर्डिङ को कन्सेप्टहरु यही हो अब पोर्ट फरवर्डिङ तपाईले नोकियाको राउटरमा कसरी गर्ने तपाईहरुले थाहा पाइहाल्नु भयो हैन अब यसपछि चाहिँ म अरु दुई तीन वटा राउटरमा पनि पोर्ट फरवर्डिङ कसरी गरिन्छ हो त्यसको भिडियो बनाउँछु र तपाईहरुलाई हालिदिसकेर तपाईहरुले हेरिसकेपछि हामीहरुले चाहिँ त्यसलाई अब लोकल होस्टमा हामीहरुको
होस्ट भएको वेबसाइटलाई चाहिँ हामीले पोर्ट फरवर्डिङ गरेर कसरी चाहिँ पब्लिकली त्यसलाई एक्सेस गर्न सकिन्छ हो त्यसको बारेमा पनि भिडियोहरू म ल्याउँदै गर्छु र तपाईँहरूलाई यो के अरे वेबसाइटको छ नि जुन हाम्रो के अरे वर्ड प्रेसको हो त्यसको भिडियोहरू चाहियो भने कस्टमाइजेसनको मैले वर्ड प्रेस इन्स्टल गर्दा सिकाइदिएँ अब त्यसमा प्लगइनहरू हाल्ने कुराहरू हुन्छ थेम्सहरू होइन कसरी हाल्ने कसरी कस्टमाइज गर्ने थेम्सहरूलाई प्लगइनहरूलाई कसरी कस्टमाइज गर्ने हो त्यसको भिडियोहरू चाहियो भने कमेन्ट गर्नुहोला म त्यसको पनि भिडियो बनाउनेछु र तपाईँहरूलाई के कुरा बुझ्नु भएन मलाई तपाईँहरूले भन्नुहोस् होइन म तपाईँहरूलाई त्यसको 24 आवरभित्र तपाईँहरूको त्यो नबुझेको कुराको रिजल्ट तपाईँलाई दिन्छु क्या भिडियोमा भिडियोको थ्रुबाट तपाईँहरूलाई सिकाइदिन्छु मैले यो भिडियो पनि धेरैजनाले भन्नुभयो रिक्वेस्ट गर्नुभयो होइन अनि त्यही भएर बनाएको यो चाहिँ मैले 24 आवर्सभित्र चाहिँ मैले भिडियो क्रिएट गरिसकेँ क्या हो यसरी चाहिँ तपाईँहरूले भनिदिनु भयो भने मलाई भिडियो बनाउनु सजिलो हुन्छ होइन र तपाईँहरूले नबुझ्नु भएको कुराहरू अथवा मैले भिडियो बनाइसके पछाडि तपाईँहरूले यो कुरा बुझ्नु भएन अथवा यो कुरा तपाईँले गल्ती भन्नुभयो भन्ने जस्तो लाग्छ भने मलाई डाइरेक्ट तपाईँहरूले कमेन्ट गरिदिँदा पनि हुन्छ म त्यसलाई तपाईँहरूले सकारात्मक अथवा नकारात्मक जस्तो सुकै उयो गरे पनि तपाईँहरूको म चाहिँ त्यो त्यसलाई राम्रै रूपमा लिन्छु क्या तपाईँहरूले गाली गर्नुभयो भने म त्यसलाई मोटिभेसनको रूपमा लिन्छु क्या भिडियोको लागि होइन हो त्यसरी तपाईँहरूले कमेन्टहरू गरिदिनु सक्नुहुन्छ भिडियो कस्तो लाग्यो होइन अझ तपाईँहरूले फिडब्याकहरू दिनुभयो भने अझै मोटिभेसन आउँछ भिडियो बनाउने त्यही भएर चाहिँ तपाईँहरूले भिडियो हेरिसके पछाडि एउटा फिडब्याक दिनुहोला राम्रो लाग्यो राम्रो लागेन अथवा के बुझ्नु भएन बुझ्नुभयो होइन हो यस्तो फिडब्याकहरू दिनुहोला अनि ल आजको लागि चाहिँ यति नै होइन अब भोलिको अर्को भिडियोमा अर्को सेसनमा चाहिँ हामी अर्को त्यो उयसको कुरा अर्को 2-3 वटा राउटरहरूमा चाहिँ पोर्ट फरवर्डिङ गर्ने कन्सेप्टहरूको भिडियो बनाउनेछु आजको लागि चाहिँ हस्त धन्यवाद थ्याङ्क यू सो मच फर वाचिङ है त